नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। बारम्बारको दबावपछि पनि सचिवालय बैठक बोलाउन ओली तयार नभएपछि दाहाल खेमा रुष्ट। संसदीय दलमा बहुमत सिद्ध गर्न चेतावनी दिनेसम्मको तयारी। कोरोना संक्रमणको परीक्षण र उपचार निजी अस्पतालमा पनि निःशुल्क गर्ने सरकारको तयारी। स्वास्थ्य बीमा गरेकाहरूको खर्च बीमाबाटै काटिने। शेयर बजारमा 8 महिना यताकै उच्च कारोबार, नेप्से परिसूचक 26 अङ्कले बढ्यो। बिहार विधानसभा निर्वाचनको मतगणना अन्तिम चरणमा एनडीए र महागठबन्धन बीच कडा प्रतिस्पर्धा। र आईपीएल उपाधिका लागि अहिले साबिक विजेता मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स मैदानमा। टस जितेको दिल्ली ब्याटिङमा। प्रधानमन्त्री केपी शर्मा ओली तत्काल सचिवालय बैठक बोलाउन राजी नभएपछि सत्ताधारी दल नेकपाको असन्तुष्ट खेमाले थप आक्रामक कदम चाल्ने स्पष्ट संकेत गरेको छ। पार्टीको अनुशासन आयोगले पनि विधि मिचेर बैठक टालेको भन्दै ओली लक्षित विज्ञप्ति निकालेर तत्काल बैठक माग गरेको छ। ओली पक्षले भने बैठकलाई अझै औचित्यहीन भनेको छ। गत शुक्रबार पार्टी कार्यालय धुम्माराईमा असन्तुष्ट खेमाका बहुमत सदस्य भेला पारेर अध्यक्ष पुष्पकमल दाहालले ओलीप्रति पहिलो सांकेतिक कदम चालेका थिए। शनिबार तिनै सदस्यहरू बालुवाटार गएर प्रधानमन्त्री ओलीलाई लिखित पत्र बुझाएका थिए। पत्रमा ओलीलाई 48 घण्टाभित्र सचिवालय बैठक तय गर्न भनिएको थियो। ओलीले बैठक नबोलाई पहिला दुई अध्यक्ष सहमति गर्नुपर्ने शर्त राख्दै दाहाल निवास कुमलटारमा दूतको रूपमा आफू निकट नेताहरूलाई पठाएका थिए। तर दाहालले सबै विषयको छलफल पार्टी बैठकमा हुनुपर्ने जवाब फर्काए। ओलीले अटेर गरेको भन्दै दाहाल खेमाले मंगलबार पनि पार्टी मुख्यालय धुम्माराईमा पुनः भेला गरी थप रणनीतिबारे छलफल गरेको छ। त्यसअघि दाहालले ओलीलाई भेटेरै बैठक नबोलाउनुको कारण सोधेका थिए। बहुमत सचिवालय र स्थायी समिति सदस्यको साथ पाएको दाहाल खेमाले ओलीलाई तत्काल बैठक बोलाउन दबाब दिने, त्यसमा तयार नभए संसदीय दलमा बहुमत सिद्ध गर्न चुनौती दिने गरी छलफल चलाइरहेको छ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक 27 गते बस्ने कुरामा पनि सहमति जनाइसक्नु भएको छैन। हामी अपेक्षा गर्छौं कि उहाँले अध्यक्ष कमरेड प्रचण्डले भन्नुभए अनुसार, प्रस्ताव गर्नुभए अनुसार भोलिको उहाँको कार्यक्रम सकिसकेपछि पर्सि बैठक बस्ने कुरामा सहमति जनाउनु हुनेछ। दाहाल नेतृत्वको असन्तुष्ट खेमाले ओलीलाई गलाउन सबैतिरबाट दबाव सिर्जना गर्ने रणनीति अख्तियार गरेको छ। यसै अन्तर्गत पार्टी अनुशासन आयोगबाट समेत ओली लक्षित विज्ञप्ति जारी गरी पार्टी विधान, अनुशासन र नैतिकता स्मरण गराएको छ। सबभन्दा पहिलो कुराहरू विधिलाई पालना गर्नु पर्यो, विधिलाई सम्मान गर्नु पर्यो, हामीले नै बनाएको विधानको पालना गर्नु पर्यो। बैठक बस्ने कुरालाई कुनै बहानामा पन्छाउनु भएन। निर्णय कार्यान्वयन गर्नु हामीले त्यही अब अहिले पार्टी व्यापी रूपबाट, आम रूपबाट मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म सबैतिर पार्टी पंक्ति अहिले एकदम गतिहीन अवस्थामा छ। यता ओलीले अझै पनि दाहाल, माधव नेपाल वा वामदेव गौतमलाई पालै पालो फकाउने प्रयास गरिरहेका छन्। सचिवालय बैठकको मागलाई भने ओली खेमाले असान्दर्भिक र औचित्यहीन भनेको छ। कुनै पनि बैठक भनेको एजेन्डामा केन्द्रित हुने हुन्छ। भाद्र 26 गते बसेको थाई समितिको बैठकले जसलाई जे जिम्मा दिएको थियो त्यो जिम्माको काम कहाँ पुग्यो भन्ने प्रतिवेदन चाहियो हैन, अनि बैठक बस्ने भयो। त्यसैगरी महाधिवेशन 2077 साल चैत्रमा गर्ने, चैत 25 देखि 29 गर्ने निर्णय भएको छ हो। त्यसको निम्ति प्रतिवेदन बन्यो कि बनेन, त्यो अगाडि बढ्यो कि बढेन, यी सब कामको आधारमा बैठक बस्ने हो। विवाद चर्किँदा सहमति गरे पनि कार्यान्वयनमा चासो नदेखाई एकलौटी गर्दै आएको भन्दै असन्तोष पोखिरहेको दाहाल खेमा यस पटक वार्की पार गर्ने मनस्थितिमा छ। तर ओलीले पनि विभिन्न रणनीतिक चाल चालिरहेकै कारण शक्ति सङ्घर्षले कहाँनेरि कुन मोड लिन्छ अहिले नै भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठ र बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
कोरोना भाइरस संक्रमितको संख्या 2 लाखको नजिक पुगेको छ। पछिल्लो 24 घण्टामा 2736 जना थपिएपछि संक्रमितको संख्या 1,79,760 पुगेको हो। 1 लाख संक्रमित असोज 23 यताको 33 दिनमा थपिएका हुन्। यस्तै भाइरसका बिरामीमध्ये मृत्यु हुनेको संख्या 22 थपिएर 1148 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,960 नमुना परीक्षण गर्दा 21% संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमितमध्ये 52% अर्थात् 1420 जना काठमाडौँ उपत्यकाका हुन्। थपिनेको तुलनामा निको हुनेको संख्या निकै कम रहेकाले सक्रिय संक्रमितको संख्या 38,000 नागेको छ। पछिल्लो 24 घण्टामा 853 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म निको हुनेको संख्या पनि 1,60,000 नागेको छ। भाइरसका बिरामीमध्ये 404 जनाको आइसियु र 96 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सर्वत्र विरोधपछि सरकारले कोरोना भाइरस संक्रमण परीक्षण र संक्रमितको उपचार निशुल्क गर्ने भएको छ। शुल्क उठाउने निर्णयको चौतर्फी आलोचना खेपेको सरकारले सर्वोच्च अदालतले परमादेश पुनरावलोकन गर्न अस्वीकार गरेपछि निशुल्क उपचार गर्नै पर्ने अवस्था आएको हो। सरकारले आर्थिक अभाव देखाउँदै असोज 19 गते विपन्न, अशक्त, एकल महिला, ज्येष्ठ नागरिक र अग्रपङ्क्तिमा खटिने बाहेकका संक्रमितको उपचार खर्च नबेहोर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको त्यो निर्णय स्वास्थ्य मन्त्रालयले कार्तिक 2 देखि लागू गरेपछि त्यसको सबैतिर आलोचना भयो। त्यसो त सरकारको निर्णय सर्वोच्च अदालतको परमादेशकै विपरीत थियो। सर्वोच्चले आधारभूत स्वास्थ्य सेवा सरकारको जिम्मेवारीभित्र पर्ने संवैधानिक व्यवस्था अनुसार संक्रमण परीक्षण र उपचार निशुल्क गर्न असोज 15 मा परमादेश जारी गरेको थियो। परमादेश पुनरावलोकनका लागि सरकार सर्वोच्च गयो, तर सर्वोच्चले सरकारको निवेदन नै खारेज गरिदियो। त्यही कारण सरकार निर्णय सच्याउन बाध्य भएको हो। मन्त्री परिषदको सोमबारको बैठकले संक्रमण परीक्षण र कोभिडका सबै बिरामीको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। सरकारीका साथै तोकिएका निजी अस्पतालमा समेत निशुल्क उपचारको व्यवस्था मिलाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले सूचीकृत गरेका मन्त्रालयसँग सम्झौता भएका निजी अस्पताल लगायतका सरकारी अस्पतालहरू सबैमा निशुल्क हुने हो। त्यसमा आफूले स्वास्थ्य उपचारका लागि योगदान गरेर अथवा पैसा जम्मा गरेर कुनै बिमामा अथवा योगदानमा आधारित कुनै सेवा लिने खालको ठाउँहरूमा त्यसरी गर्नु भएको छ भने त्यस्ता व्यक्तिहरूको त्यसबाट हुने गरी नभए बाँकी रहेको व्यक्तिहरूको हकमा चाहिँ तोकिएका अस्पतालहरूमा निशुल्क हुने गरी नै हुन्छ। आधारभूत स्वास्थ्य सेवा र सरुवा रोगको उपचार निशुल्क हुने संवैधानिक र कानुनी व्यवस्था छ। त्यसै बमोजिम अब स्वास्थ्य मन्त्रालयले निर्देशिका संशोधन गरी निशुल्क उपचारको बन्दोबस्त गर्नेछ। स्वास्थ्य बिमा गरेकाहरूको हकमा भने परीक्षण र उपचार खर्च बिमाबाटै काटिनेछ। यस्तै संक्रमितको सम्पर्कमा आएकाहरूको नमुना स्थानीय तह मार्फत सङ्कलन गरी निशुल्क परीक्षण गरिनेछ। मन्त्रालयले निर्देशिका संशोधनको प्रक्रिया अघि बढाइसकेको छ। कार्तिक 2 पछि लिएका निर्देशिकाहरू प्रोटोकलहरूलाई पनि समयानुकूल परिमार्जन गर्दै मन्त्री परिषदको निर्देशनअनुसार परिमार्जन गर्दै जानुपर्छ र त्यसै अनुसार नै हामीले कस्तो हुन्छ भन्न सक्छौँ। अहिले नै चाहिँ निशुल्क गर्ने भन्ने निर्णयको आधारमा त्यो भित्रको पार्ट चाहिँ कसरी गर्ने भनेर भनिहाल्नु हतार हुन्छ, किनभने हामीले निर्देशिकाहरू परिमार्जन गर्ने त्यसका लागि छलफल गर्ने क्रमहरू सुरु गर्नुपर्ने हुन्छ। जाडोयाममा संक्रमण तीव्र भई स्थिति भयावह हुन सक्ने चेतावनी जनस्वास्थ्यविदले दिँदै आएका छन्। त्यसैले कार्तिक 3 देखि समुदाय स्तरमा ठप्प नमुना सङ्कलनलाई तीव्रता दिनुको विकल्प छैन। सरकारले निर्णय सच्याइसकेकाले मन्त्रालयले निर्देशिका संशोधनमा समय खर्चिने भन्दा जतिसक्दो चाँडो रोकथामका प्रभावकारी उपाय अवलम्बन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना महामारीले जनजीवन अत्यास लाग्दो भइरहेको छ, तर आर्थिक अभावले उपचारबाट वञ्चित हुन नदिन सुरु गरिएको स्वास्थ्य बिमा कार्यक्रम भने महामारीकै बेला निष्क्रिय जस्तै छ, जसका कारण स्वास्थ्य सेवामा सरकारको सामाजिक उत्तरदायित्व झन कमजोर देखिएको छ। हरेक नागरिकलाई समेट्ने उद्देश्य सहित 2072 मा स्वास्थ्य बिमा कार्यक्रम सुरु गरिएको थियो। अहिलेसम्म 60 जिल्लामा विस्तार भएको कार्यक्रम अन्तर्गत 32 लाख बिमित छन्। 5 जनाको परिवारले वार्षिक 3500 रुपैयाँको प्रिमियम तिरे बापत 1 लाखसम्मको स्वास्थ्य सेवा पाउने व्यवस्था छ।
तर अहिले कोरोना महामारीका बेला समेत यो बिमामा आकर्षण बढ्न सकेन। न स्वास्थ्य बिमा बोर्डले प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छ, न त महामारीमा उत्तरदायित्व वहन गरेर स्वास्थ्य बिमा मार्फत सरल ढङ्गले उपचार गराउन सरकारले नै चासो देखाएको छ। आर्थिक अवस्था कमजोर भएकाहरूलाई उपचारमा ठूलो राहत पुग्ने भए पनि सरकारी अकर्मण्यताकै कारण कार्यक्रम सर्वसाधारणका लागि फलदायी हुन सकेको छैन। म के अनुरोध गर्न चाहन्छु भने अझै पनि ढिलो भएको छैन, महामारी निकै लम्बिने अवस्थामा छ। उहाँहरूले नेपाल सरकारसँग संयोजन गरेर र अस्पतालहरूसँग संयोजन गरेर यो कामलाई अगाडि बढाउनु भयो भने भोलिका दिनहरूमा चाहिँ स्वास्थ्य बिमाको प्रति चाहिँ मान्छेहरूको आकर्षण पनि बढ्छ। जबकि गत वैशाखमा बिमा कम्पनीहरूले ल्याएको कोरोना बिमा योजना अन्तर्गत 16 लाख बिमित छन्। सस्तो प्रिमियम र आकर्षक भुक्तानी सहित ल्याइएको बिमा लेखलाई चालु आर्थिक वर्षको बजेटमै समावेश गरिएको छ। बिमकले भुक्तानी गर्न नसके सरकार स्वयंले सहयोग गर्ने सम्मको प्रतिबद्धता जनाइएको छ। तर सामाजिक हितका लागि ल्याइएको स्वास्थ्य बिमा विस्तारमा भने सरकारी संयन्त्र उदासीन देखियो। बोर्ड बिमितलाई कोरोना संक्रमण परीक्षण तथा उपचारका लागि अस्पतालसँग समन्वय गर्ने भूमिकामा समेत चुकेको छ। जुन हाम्रो सेवा सुविधा इम्प्रुभ नभएका छन्, PCR टेस्ट जस्ता कुराहरू त्यो चाहिँ अब हाम्रो बिमितको हकमा चाहिँ हामीले पनि एड गर्नुपर्छ कि भनेर हाम्रो चाहिँ इन हाउस छलफल चाहिँ भएको छ। त्यसको बारेमा केही डिसिसन भएको छैन हैन। पहिला के भयो भने फेरि सबै चाहिँ गभर्नमेन्टले नै निशुल्क गरिरहेको अवस्था थियो नि त, त्यसबाट हामीले त्यसलाई हेर्नुपर्ने पनि जरुरत थिएन। कोरोना भाइरस विरुद्धको औषधि अझै उपलब्ध भइ नसकेकोले भाइरसका बिरामीलाई आधारभूत उपचारका अलावा भेन्टिलेटर, आइसियु लगायत सुविधा नभई हुँदैन। त्यसका लागि सबैभन्दा सहज स्वास्थ्य बिमा नै हो, जसले सरकारलाई समेत आर्थिक भार धेरै कम गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाल भारत सीमा विवादका कारण झण्डै 1 वर्षदेखि रोकिएको भारतीय पक्षसँगको संवादहीनता तोड्दै एकपछि अर्को गरी उच्च अधिकारीको नेपाल आगमन हुँदैछ। भारतीय गुप्तचर संस्था र स्थल सेना प्रमुखको भ्रमण र भेटका श्रृङ्खलाकै बीच विदेश सचिव नेपाल आउने भएका छन्। यी भ्रमण र भेटहरू उच्च राजनीतिक तहमा संवादको वातावरण बनाउन भइरहेको सरकारी पक्षको भनाइ छ। नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्न निकै ढिला गरी आएका भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको भ्रमण सकिँदा नसकिँदै भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आउने सूचना अनौपचारिक माध्यमबाट सार्वजनिक गरिएको छ। औपचारिक रूपमा मिति प्रस्ताव नभइसके पनि भ्रमणको तयारी भइरहेको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। मिति पनि छिट्टै तय हुने मन्त्रालयले जनाएको छ। उता भारतीय सञ्चार माध्यमले मङ्सिर 11 गते श्रृङ्गलाको भ्रमण हुने उल्लेख गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतका रूपमा गुप्तचर संस्था रहका प्रमुख सामन्त कुमार गोयल यसै महिनाको पहिलो साता प्रधानमन्त्री ओलीलाई भेटेर फर्किएका थिए। यी विकासक्रमलाई दुई देशबीचको चिसोपना हटाएर समझदारी निर्माण गर्ने प्रयासका रूपमा सरकारी पक्षले अर्थ्याएको छ। उहाँहरूले अगाडि कोरोनाको कारण देखाउनु भएको थियो, अहिले कोरोना अब को कारण रहेन हैन। दुईटा भ्रमण भए, अब तेस्रो भ्रमणको चाहिँ तयारी भन्ने कुराहरू आइरहेको छ परराष्ट्र सचिवको। हामी त्यसै हिसाबले राजनीति तहको भ्रमणलाई पनि त्यही हिसाबले अब त्यो बाटो खुल्यो भन्ने हिसाबले बुझ्न चाहिँ सक्छौँ। गत साउन 31 प्रधानमन्त्री ओलीले भारतको स्वतन्त्रता दिवसको छेको पारेर मोदीलाई टेलिफोनमा शुभकामना दिएका थिए। त्यस लगत्तै नेपाल भारत द्विपक्षीय निरीक्षण संयन्त्रको भर्चुअल बैठक बसेको थियो। त्यसपछि दुई सुरक्षा अधिकारीको भ्रमण हुँदै अब कूटनीतिक पदाधिकारी काठमाडौँ आउन लागेका हुन्। सुरक्षा अधिकारीको आगमनलाई लिएर आशंका र आलोचना गरिए पनि विदेश सचिव स्तरीय भ्रमण र भेटले अहिलेसम्म पृष्ठभूमिमा भएका प्रयास र वार्तालाई औपचारिकता प्रदान गर्न सक्नेछन्। यद्यपि सीमा समस्यालाई लिएर विदेश सचिवको एकै भ्रमण वा भेटमा कुरा टुङ्गिन सक्दैन। बरु उच्च राजनीतिक तहमा वार्ताका लागि यसले आधारभूमि तय गर्न सक्छ। कुनै पनि अन्तर्राष्ट्रिय विवादहरू चाहे द्विपक्षीय होस् चाहे चाहिँ बहुपक्षीय होस्,
त्यो चाहिँ नि सबै कुराहरू नेगोसिएट सबभन्दा उत्तम उपाय नै नेगोसिएटेड सेटलमेन्टबाट त्यसलाई तयारी गर्नु हो। त्यसकारण यो आरम्भ बिन्दु हो, यो आरम्भ बिन्दु हो। त्यसकारण गर्दा पनि यसमा नेपाली जनताले खुसी मान्नुपर्ने हुन्छ कि यो आरम्भ भयो, वार्ताको चाहिँ नि एउटा ढोका खोल्यो र दुई देशको लागि चाहिँ के हो भने एउटा तिक्तता रूपमा जुन तिक्तता भइरहेको जस्तो देखिन्थ्यो त्यसमा चाहिँ अलिकति चाहिँ एउटा उसको सुधारको अवस्था आयो भनेर त्यसमा सन्तोषको साथ लिने ठाउँ हुन्छ। भारतले नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पियाधुरा अतिक्रमण मात्र गरेको छैन, आफ्नो राजनीतिक नक्सामा पनि समेटेको छ। नेपालले त्यसमा विरोध जनाउँदै वार्ताका लागि प्रस्ताव गर्दा समेत अटेर गरी उल्टै नेपाली भूमिमा नेपालको सहमति बेगर तिब्बत निस्कने बाटो बनाएपछि द्विपक्षीय सम्बन्ध कटुतापूर्ण बनेको छ। अर्कोतर्फ 1950 को सन्धि लगायत पुनरावलोकन गर्न गठित प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले ग्रहण नगर्दा र नोटबन्दीपछि नेपालको बैंकिङ प्रणालीमै भएका भारतीय नोट नसाटिँदा उसप्रति थप संशय नेपाली पक्षमा छ। तसर्थ एकले अर्कोलाई वार्ता र भेटका नाममा अल्मल्याउने मात्र होइन, यी समग्र विषयमै कूटनीतिक र राजनीतिक तहमा सार्थक वार्ता गरी समाधानका लागि प्रयास हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सरकारले एकपछि अर्को गरी महत्त्वपूर्ण सूचना लुकाउन थालेको छ। मन्त्री परिषदका निर्णय हरेक साता सरकारका प्रवक्ताले सार्वजनिक गर्ने क्रममा लुकाइएका सूचना निकै ढिला गरी कार्यान्वयनको चरणमा मात्र बाहिर आउने गरेका छन्। यसबाट सरकारले प्रचार गर्न चाहेका सूचनामा मात्र सार्वजनिक गर्ने, बाँकी लुकाउने गरेको तथ्य प्रष्ट भएको छ। संसदको राज्य व्यवस्था समितिले सोमबार नेपालको नाम अगाडि संघीय लोकतान्त्रिक गणतन्त्र नलेख्ने सरकारको निर्णय कार्यान्वयन नगर्न निर्देशन दियो। यो निर्णय मन्त्री परिषदको असोज 11 गते बसेको बैठकले गरेको हो, जुन 2 साताभन्दा बढी समय सरकारले लुकायो। सञ्चार मन्त्रीले अहिलेसम्म सार्वजनिक गरेका विवरणमा यो निर्णय छैन। असोज 28 गते कानुन मन्त्रालयले कार्यान्वयनका लागि अन्य मन्त्रालयलाई पत्रचार गरेपछि मात्र निर्णय बाहिरिएको हो। यस्तै असोज 19 मा मन्त्री परिषदले गरेको कोरोना भाइरस संक्रमण परीक्षण र उपचारको शुल्क अशून्य निर्णय पनि सरकारका प्रवक्ताले लुकाए। मन्त्रालयले उसको वेबसाइटमा राखेको विवरणमा पनि यो निर्णय छैन। असोज 15 मा सर्वोच्च अदालतले दिएको परमादेश विपरीतको निर्णय कार्तिक 2 गते स्वास्थ्य मन्त्रालयले सरकारी अस्पताललाई पत्रचार गरेपछि मात्र बाहिरियो। यी घटनाले आम चासो र दीर्घकालीन महत्त्वका तथा राजनीति नै तरङ्गित हुने खालका निर्णय सरकारले लुकाउने गरेको खुलासा गर्छ। संविधान प्रदत्त आम मानिसले जनसरोकारका विषयहरू थाहा पाउने मौलिक अधिकारको विरुद्धको यो एउटा अपराध हो र त्यस्तो किसिमको शैली अहिले बढेर गएको छ र तपाईले नै भन्नुभए जस्ता कयौं यस्ता विषयहरू जसले जनजीवनलाई तुरुन्तै प्रभावित पार्न सक्दछ अथवा सरकारको सार्वजनिक नीति जुन चाहिँ एउटा आलोच्य हुन सक्छ, त्यहाँ कानुन मिचिएको अथवा कुनै राम्रो मनसायले नगरेको हुन सक्छ, ती कुराहरूमा खुला रूपमा जनताले थाहा पाएर त्यसमा टीका टिप्पणी हुनबाट अहिले गर्न नसकिने अवस्था सिर्जना भएको छ। पहिला मन्त्री परिषद बैठक लगत्तै सार्वजनिक गर्ने निर्णय यो सरकारले साताको एक दिन बिहिबार मात्र सार्वजनिक गर्न थालेको छ। तर यही प्रयोजनका लागि लाखौं रुपियाँ खर्चेको सञ्चार मन्त्रालयले नै सबै निर्णय सार्वजनिक गरिरहेको छैन। उता प्रधानमन्त्री कार्यालयले पनि आफ्नो वेबसाइटमा 4 महिनाभन्दा ढिला निर्णय राख्ने गरेको छ, जबकि राष्ट्रिय सुरक्षा स्वाधीनता बाहेकका निर्णय लुकाउनु जननिर्वाचित सरकारका लागि सुहाउने विषय होइन। सरकारले आफूले गरेको निर्णयहरू लुकाउनु हुँदैन, सरकारले जनतालाई ढाँट्नु हुँदैन, लुकाउनु पनि हुँदैन, ढाँट्नु पनि हुँदैन। सरकारले पारदर्शी ढङ्गले आफ्ना निर्णयहरूलाई जनतासम्म ल्याउनु पर्छ, किनभने सरकारले जनताको हितमा निर्णय गर्नुपर्छ र जनताको हितमा हुने निर्णयहरू जनताले थाहा पाउनुपर्छ भन्ने मान्यता हो। पारदर्शिताका निम्ति पनि जनतालाई सूचना दिनुपर्ने हुन्छ र कतिपय अवस्थामा सरकारले ढाँट्न खोज्छ, ढाँट्नु पनि हुँदैन। राष्ट्रिय सूचना आयोगको हालैको एक अध्ययन अनुसार 80% सरकारी कार्यालयले सूचना स्वत प्रकाशन गरिरहेका छैनन्। स्वत प्रकाशन गर्नेले पनि समयमा गरेका छैनन्। यसबाट सरकारले पारदर्शितालाई संस्कृति बनाउनुको साटो अँध्यारोमा शासन गर्न खोजेको प्रश्न आउँछ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
ललितपुर महानगरपालिकाले साइकलका लागि बनाएको छुट्टै लेन विवादमा तानिएको छ। आफ्नो कार्यक्षेत्रमा पर्ने करिब 10 किलोमिटर सडकमा महानगरले आफूघुसी साइकल लेन बनाएको र त्यसले अन्य साधनका लागि जोखिम हुने भन्दै विभागले आपत्ति जनाएको छ। महानगरले भने अनावश्यक निहुन नखोज्न भनेको छ। महानगरले थापाथली, पुलचोक, जावलाखेल, लगनखेल, मङ्गलबजार खण्डमा साइकल चलाउन अलग्गै लेन बनाएको हो, तर त्यो सडक विभाग अन्तर्गत पर्छ। त्यही कारण विभाग महानगरसँग रुष्ट बनेको छ। आफूसँग छलफल नै नलिई महानगरले एकलौटी रूपमा साइकल लेन बनाएको विभागको आरोप छ। साइकल लेन बनाउनु अघि नै सवारी साधनको चाप थेग्न नसकेको यो सडक खण्डमा लेन निर्माणपछि ट्राफिक जामका साथै 4 लेनको सडक साँघुरो भई दुर्घटनाको जोखिम बढेको विभागको भनाइ छ। त्यो सडक उहाँहरूको पनि होइन, अनि अरूले बनाइराखेको चट्ट परेको सडकमा ठ्याक्क आफूले पेन्ट गरेर यो साइकल लेन भयो भनिदिँदा यसले भोलि साइकल यात्रुलाई दुर्घटना हुने जोखिम पनि बढाउँछ र अरू 4 पाङ्ग्रे भेहिकलहरूलाई कन्फ्युजन पनि। अब आफ्नो लेन कता हो त? त्यहाँ त अब एउटा लेन छ, बाँकी त आधा साइकललाई आधा बाँकी रहन्छ भनेपछि त्यो लेनमा कसरी ड्राइभ गर्ने भन्ने कन्फ्युजनले गर्दा यो चाहिँ दीर्घकालमा यसले असर गर्छ। यस्तो गरिनु हुँदैन। महानगरको भनाइ भने फरक छ। साइकल लेन निर्माणपछि सहर थप व्यवस्थित भएको उसको दाबी छ। महानगरले निर्माण गर्नुअघि विभागसँग अनुमति मागेको थियो। पटक पटक ताकेता गर्दा पनि विभागले वास्ता नगरेपछि आफ्नै हिसाबले लेन बनाएको महानगरको भनाइ छ। अनुमति माग्दा चासो नदेखाएको विभागले अहिले आपत्ति जनाउनुलाई महानगरले नचाहिँदो न्यु खोजेको रूपमा लिएको छ। त्यति मात्र होइन, विभाग मातहतको भए पनि बत्ती राख्ने र सफा गर्ने काम आफूले गरिरहेकाले सडकमा आफ्नो पनि हक लाग्ने महानगरको भनाइ छ। तपाईले नबनाउनु भन्ने यदि उहाँहरूको भनाइ हो भने उहाँले चाहिँ साइकल लेन मात्र नबनाउनु भन्न पाइँदैन। उहाँले चाहिँ तपाईले हाम्रो 8 मिटरको बाटोमा चाहिँ त्यो ब्रुमर लगाएर नबनार्नु, सफा नगर्नु पनि भन्नुपर्छ। हाम्रो चाहिँ त्यो बाटोको छेउछाउमा रुख बिरुवा पनि नरोप्नु भन्नु पर्यो। 21औं शताब्दीमा अति आवश्यक कम्पोनेन्टहरूमध्ये महत्त्वपूर्ण कम्पोनेन्ट हो बाइसाइकल लेन। त्यो हामीले बनाउँथ्यो त उल्टा उहाँले चाहिँ धन्यवाद भन्नु पर्थ्यो। थापाथलीदेखि लगनखेल र मङ्गलबजारसम्म 35 लाख खर्चेर साइकल लेन बनाएको महानगरले दोस्रो चरणमा 22 किलोमिटर सडकमा साइकल लेन बनाउने योजना बनाइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। कृषिजन्य वस्तुको उत्पादन बढाउन सरकारले हरेक वर्ष अर्बौं रुपैयाँ खर्चिँदै आए पनि धनुषामा 30 वर्ष अघि सुरु भएको 32 करोड रुपैयाँ भन्दा बढी लागतको सिँचाइ आयोजना अझै पूरा भएको छैन। वर्षायाममा बाढीको जोखिम र हिउँदमा सिँचाइको अभाव झेल्नु स्थानीय किसानको नियति नै बनेको छ। धनुषाको 76,000 हेक्टर जग्गामा यस वर्ष धान खेती गरिएको छ। समयमै पानी परेकाले अधिकांश स्थानमा असारमै धान रोपेकाले सबैतिर राम्रै फलेको छ। तर गएको साउन महिनामा आएको बाढीपछि केही स्थानमा रोपेको धानमा भने रोग लागेकाले कम फलेको छ। कृषि उपज राम्रै भए पनि सिँचाइको अभावमा हिउँदे बाली कसरी लगाउने भन्ने चिन्ता किसानमा छ। गहुँ, दलहन र तेलहन लगायत तरकारी बालीका लागि यहाँको माटो उपयुक्त रहे पनि सिँचाइ सुविधा नहुँदा किसान मङ्सिरदेखि जेठसम्म खेती योग्य जमिन बाँझै राख्न बाध्य छन्। आँस होते, मरुआ होते, सब चीज़ होते। अगर पानी रहते तो अपना हाथ में सब चीज़ होते। नहीं है तो दिक्कत पबै नहीं हुई है। एक धान बाली मात्र पबै छे और गहूम जो है से कतौ कनी बोरिंग सोरिंग छे, पोखरी इनार छे, तो पैसे कनी मनी जे है से जहाँ 2 बीघा आवक चाहिए तहाँ लोग 2 कट्ठा 1 कट्ठा में करे समस्या छे, बहुत समस्या छे। 2046 सालको जनआन्दोलनपछि गठित अन्तरिम सरकारका तत्कालीन जनस्रोत मन्त्री महेन्द्र नारायण निधिले आफ्नो पैतृक गाउँ नगरायन लगायत 2000 हेक्टर जग्गामा सिँचाइ सुविधाका लागि जमुनी कठा सिँचाइका लागि नहर निर्माणको योजना बनाएका थिए। 3 दशक अघिको यो आयोजना पूरा गराउनेतिर अहिलेसम्म कसैले ध्यान दिएनन्, जसका कारण किसानको सिँचाइको समस्या जिउका त्यों रहेको हो। त्यसको लागि कति हामीहरूले दुःख भोगेको थियो त उहाँको एरियाको मान्छेहरू सबै जानिराखेको छ। वास्तविकमा त्यो पानीको मुहान राम्रो ढङ्गले खुलिदिए भने यो 3, 4, 5 गाविस सब पुरानो हाल चाहिँ 3टा नगरपालिकाको एउटा वार्ड धनौजीको माने पूर्ण रूपे र नगरायन मुखियापट्टिसम्म चाहिँ यसको पानी राम्रो ढङ्गले जान सक्छ।
32 करोड 13 लाख रुपियाँभन्दा बढीको लगानीमा निर्माण सुरु भएको जमुनी कठा सिँचाइ आयोजना 10 वर्षमा 50% मात्र निर्माणको काम भएको छ भने मूल नहरको काम 33% बाँकी नै छ। 7वटा शाखा नहरको 14.5 किलोमिटर मध्ये अहिलेसम्म 25% पनि काम पुरा भएको छैन। हडबाको चाहिँ वडा अध्यक्षले र लुहनाको चाहिँ हाम्रो वार्ड अध्यक्षले र भोइलको सबै किसानले चाहिँ बसाएर उनीहरू अब चाहिँ हामी दिन तयार छौँ, हामीलाई केही चाहिँ ब्रान्च चाहियो, केही चाहिँ सुविधा चाहियो सिँचाइको भनेर उहाँहरूले भन्नुभएको छ र मलाई विश्वास छ आगामी 3-4 महिनामा हामी सिँचाइ चाहिँ मिडिलमा पनि र टेलसम्म पुर्याउँछौँ। यहाँको मुख्य बाली धान, गहुँ, दलहन र तेलहल बाली भए पनि सिँचाइको अभावमा खेत बाँझो राख्नुपर्ने र मिहिनेत गरेर जसोतसो उब्जाएको अन्न बेचबिखन गर्ने बेलामा उचित भाव नआउने जस्ता समस्या किसानले भोग्नु परिरहेको छ। त्यही भएर कतिपय किसानले वैकल्पिक पेसा रोज्न थालेका छन् भने युवा जनशक्ति विदेश पलायन हुन बाध्य छन्। सिँचाइ सुविधा, बिउ बिजन र मलखाद सजिलै पाइने व्यवस्थाका साथै कृषि उपजको बजारीकरणमा ध्यान दिन सके प्रदेश 2 का किसान खेती किसानीबाट पलायन हुने थिएनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जमुनी कठा सिँचाइ आयोजना, धनुषा। शेयर बजारमा 8 महिना यताकै उच्च कारोबार भएको छ। 4 अर्ब रुपियाँभन्दा बढीको शेयर किनबेच भएको छ भने बजार मापन गर्ने परिसूचक 26 अङ्कले बढेको छ। 96,57,000 किता शेयर 4 अर्ब 9 करोड 61 लाख रुपियाँमा किनबेच भएको छ। रकमका आधारमा यो कारोबार फागुन 18 यताकै उच्च हो। त्यो दिन 4 अर्ब 84 करोड रुपियाँको कारोबार भएको थियो। आज कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा र नेपाल लाइफ इन्स्योरेन्स कम्पनी अग्रस्थानमा रहे। यस्तै नेप्से परिसूचक बढेर 1678.8 अङ्क कायम भएको छ। जलविद्युत र म्युचुअल फन्ड बाहेकका समूहले परिसूचक बढाएका छन्। जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 476 अङ्कले उकालो लागेको छ। निर्जीवन बिमाको 160, व्यापार समूहको 109, होटलको 87, अन्य समूहको 48.6 र उत्पादनमूलक समूहको परिसूचक 40.9 अङ्कले बढेको छ। यस्तै वाणिज्य ब्याङ्क समूहको 7 अङ्क, विकास बैङ्कको 8 र लघु वित्तको परिसूचक 4.9 अङ्कले बढेको छ। क्रसिङका लागि उखु दिने बेलामा किसान गत वर्षको भुक्तानी पाउने सुनिश्चितताको लागि अहिले काठमाडौँमा छन्। उखु मिलले 89 करोड रुपैयाँ भुक्तानी रोकेपछि किसान बाध्य भएर काठमाडौँ आएका हुन्। उद्योग मन्त्रीदेखि राष्ट्रपतिसम्मलाई भेटेका किसान भुक्तानी पाउनेमा ढुक्क भने छैनन्। सर्लाहीको अन्नपूर्ण चिनी उद्योगले किसानको 24 करोड रुपियाँ उधारो तिर्न बाँकी छ। सर्लाहीकै महालक्ष्मी चिनी उद्योगले 7 करोड दिएको छैन। गत वर्ष 75,000 क्विन्टल उखु क्रस गरेको रौतहटको श्रीराम उद्योगले 25 करोड नदिएर किसानलाई झुलाउँदै आएको छ। नवलपरासीमा लुम्बिनी चिनी मिल लगायत उद्योगले पनि भुक्तानी रोकेर किसानलाई समस्यामा पारेका छन्। उद्योग मन्त्रालयकै अनुसार किसानले उद्योगबाट 4 वर्षदेखि उखुको 89 करोड रुपियाँ पाउन सकेका छैनन्। अहिले 14 मध्ये 9 मिल मात्र सञ्चालनमा छन्। 5वटा मिल पूर्ण क्षमतामा चलेका छैनन्। अहिले क्रसिङका लागि मिललाई उखु दिने समय सुरु भइसकेको छ। रौतहट, सर्लाही र नवलपरासीका किसान भने भुक्तानी पाउने सुनिश्चितताका लागि नेताहरूको दैलो चाहर्न बाध्य छन्। उनीहरू उद्योग मन्त्रीदेखि राष्ट्रपतिसम्मलाई भेटेर आफ्नो समस्या सुनाई पैसा पाउने गरी उखु खरिदको व्यवस्था मिलाइदिन हार गुहार गरिरहेका छन्। हालिदिया छ, उखुको ग्यारेन्टी लिया छ, उखु लिँदैन समयमा, उखु पनि लिँदैन, पैसा पनि जब उखु दिइहालिया छु दिनुहोस् भनेर भन्छ, जब उखु दिइसकेको छु भनेर पेमेन्ट गर्न सक्दैन। हामी किसानले खाद मल किन्नु छ, के किन्नु छ घरमा, अब कति काम छ, त्यो सुन्दैन। ठुलो मान्छे बनेर हामी किसानलाई पेलेको छ क्या। सरकारले गत वर्ष उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 536 रुपियाँ तोकेको थियो। त्यसमा 65 रुपियाँ सरकारले तिरिदिन्छ। उद्योगीलाई दिएको उखुको परिमाण अनुसार आफू मातहतका भुक्तानी समितिले किसानको खातामा 85 करोड रुपियाँ अनुदान जम्मा गरेको कृषि मन्त्रालयको दाबी छ। बाँकी 10 करोड भने चिनी मिलले परिमाण खुलाउन नसकेकाले निकासा भएको छैन। किसानले काठमाडौँ आएर भुक्तानीका लागि ताकेता गरेपछि उद्योग मन्त्रालयले सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई समन्वय गरिदिन भनेको छ।
4वटा मिलको हकमा उहाँहरूले चाहिँ अब कोही अब बन्दको अवस्थामा छन्, अब जस्तो श्रीराम बन्द नै छ, उसले जग्गा बेचेर दिन्छु भनेको छ। अब बाँकीको हकमा चाहिँ अब हामीले पहल गरिरहेछौँ, गृहलाई पनि पत्रचार गरेका छौँ र फेरि पनि अब चिनी मिल उद्योगीहरूसँग बसेर छलफल गर्ने हामीले चाहिँ उसमा लागिरहेछौँ, पहल गरिरहेछौँ। उद्योगीले भुक्तानी नदिएकाले उखु किसान काठमाडौँ धाउनुपर्ने समस्या नौलो होइन। गत वर्ष सरकारले किसानसँग भुक्तानी दिलाउने लिखित सहमति नै गरेको थियो, तर सहमति गर्ने कार्यान्वयनमा ताकेता नगर्ने सरकारी प्रवृत्तिका कारण पनि उद्योगीहरूले किसानलाई झुलाउन पाएका छन्। कान्तिपुर समाचारका लागि सर्लाही संवाददाता ओमप्रकाश ठाकुरका साथ सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। तिहार नजिकिएसँगै बजारमा पूजाका सामग्री बिक्री वितरणको लागि राखिन थालेका छन्। भक्तपुरकी 67 वर्षीय चेतकुमारी चित्रकार पनि तिहारमा देवी देवताका तस्बिरसहित भैटिका जनाउने पोस्टर बेच्छिन्। मेसिनबाट छापिएका होइन, आफ्नै हातले रङ भरेका। अहिले यो लक्ष्मी भाइटिकाको काममै म व्यस्त हुन्छु। मैले यो चित्र बनाएको म बिहेभन्दा अगाडि गरेको थिएन। बिहे भएर आइसकेपछि चाहिँ म 21 वर्षमा बिहे भएको, म 21 वर्षदेखि चाहिँ मैले यो काम गरिरहेको छु। यो चित्रको महत्त्व त धेरै छ बाबु। अब यो लक्ष्मी पूजा पनि हामी पहिलादेखि गरिआएको हो। यो लक्ष्मी भनेको हामी अब पूजा गरेर उहाँलाई खुसी पार्नलाई हामी पूजा गर्छौँ। यो चित्र त म सबै नै गर्छु, नागपञ्चमीको गर्छु, त्यताबाट यो चोथा गणेशको गर्छु, अनि दसैँ यो गाई जात्राको बनाउँछु, अनि दसैँको पनि म लक्ष्मी, भीमसेन, भगवती, विश्वकर्मा त्यो पनि म बनाउँछु। अनि त्यो सिकेपछि अहिले यो भाइटिका र लक्ष्मी अहिले गरिरहेको छु। पहिलाको हेर्दाखेरि अहिले त छँदै छैन भने पनि भयो। धेरै जो बाहिरबाट आएको हुनाले यसलाई चाहिँ त्यति मान्छेले अब आफ्नो आफ्नो सोचाइ हुन्छ। अब मेरो यो काम छ, अब यो त मैले हातले गरेको काम हो, यसमा त अलिकति पानी गए पनि यो रङ बदलिन्छ, कागज फिटिन्छ। बाहिरबाट आउने हेर्दा ठुल्ठुलो छ, उनीहरू सस्तोमा दिन्छ, पहिलाभन्दा त धेरै नै कम छ। मैले गरिरहेको काम हो, मैले यो काम मेरो लागि चाहिँ म छोड्दिनँ। यो काम चाहिँ हाम्रो पहिलादेखि पुर्खादेखि नै गरिआएको काम, यो छोड्नु हुँदैन। हाम्रो यो एउटा नेपालको चिनो पनि हो भने जस्तो लाग्छ मलाई। उहाँहरूले ल्याएको चित्र र हामीले उहाँहरूले बनाएको चित्रमा यो जलानेको सिनमो हुँदैन, अनि यो कसा पनि हुँदैन। हाम्रो यहाँ चाहिँ यो जलानेको यो सिनमो हो, यो कछुवा, यो हाम्रो यो चाहिँ लक्ष्मीको लागि चाहिँ उहाँको साथमा रहिरहनुपर्छ। यो अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वर्षेनी मलको हाहाकार हुँदा पनि दिगो समाधान नखोज्नुको कारण के होला? ए राजनीतिक नेतृत्वको अनिच्छा, बी कर्मचारी तन्त्रको अक्षमता र सी स्वार्थ समूहको चलखेल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिक नेतृत्वको अनिच्छामा 33%, बी कर्मचारी तन्त्रको अक्षमतामा 16% र स्वार्थ समूहको चलखेलमा 51%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, ललितपुरमा बनाइएको साइकल लेनलाई लिएर सडक विभागको असन्तुष्टिलाई के भन्नुहुन्छ? ए जोखिमप्रति चासो, बी समन्वय अभाव र सी न्यू खोज्ने बानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। बाढी पहिरो जस्ता दैवी प्रकोपका कारण सिन्धुपाल्चोकमा वर्षेनी मानवीय तथा भौतिक क्षति हुँदै आएको छ। प्रकोपका घटनाबाट पीडितलाई तत्कालीन राहत मिलाउन वितरण बाहेकका अन्य काम पनि हुन सकेको छैन। यसै सन्दर्भमा हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, दैवी प्रकोप पीडित दीर्घकालीन व्यवस्थापनमा सरकार किन गम्भीर नदेखिएको होला? जनताको आवाज। उहाँहरूलाई पूर्व सम्पत्ति जोड्नु पर्यो, हामीहरूलाई कसले के गर्छ? गाउँका भारे भोलि त मरे। खोइ अब चासो चाहिँ किन दिएको नि? अब यो
एउटा भौगोलिक हिसाबले पनि अलिक पछाडि परेको ठाउँ हो हाम्रो। सरकारलाई आफ्नो पार्टीको आन्तरिक विवाद मिलाउन झन्झट भइरहेको बेला पीडितहरूलाई स्थानान्तरण गर्न त कहाँ सरकारले सोच्न सक्छ? छिटै बनाउँछु, बासखर्कमा आउनु भनेको थियो, आजभोलि त खै त्यस्तो बनाउने यता त के छैन त खै। गरिब जनताहरू सबै 70 भएर मरिसकेपछि अनि प्लेनमा रात लिएर आउने यहाँ त्यति मात्रै हो कि? भाषण मात्रै ठुलो गर्छ, जनताको लागि पहिला पनि सोच्दैन थियो, अहिले पनि सोच्दैन। सरकारलाई आफ्नो पार्टी बचाउनका लागि मस्त व्यस्त हुन्छन् अनि पीडित जनताहरूलाई सुरक्षित ठाउँमा राख्नलाई के गर्छन् भनेर उनीहरूलाई कहाँ फुर्सद छन् र? समस्या पर्छ जब चुनाव आउँछ त्यतिखेर चाहिँ उहाँहरूले एकदम नै वास्ता गर्छ। जब यस्तो सङ्कटकाल हुन्छ तब चाहिँ वास्तै गर्दैन कि सरकारले। रोजगारी खोज्दै विदेशी खेलाडीमध्ये सबैभन्दा धेरै फुटबलका पर्दछन्। अझ खेलाडीले खेल्ने फुटबल मैदान पर्याप्त छैनन्। मैदान र दर्शक बस्ने प्यारापिट बनाउन लाखौँ रुपैयाँ खर्च पर्छ। स्थानीय प्रदेश र सङ्घ 3 तहका सरकारले भौतिक पूर्वाधार निर्माणमा ध्यान नदिँदा सबैभन्दा बढी मार फुटबल खेलाडीले बेहोर्दै आएका छन्। कोरोना भाइरस सङ्क्रमणका कारण मुलुकभर खेलकुद गतिविधि ठप्प छ। धेरै दर्शक उपस्थित हुने फुटबल प्रतियोगिता बढी प्रभावित छ। झापामा वर्षेनी 3 वटा गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन हुँदै आएका थिए, तर यसपालि कोरोना भाइरसको सङ्क्रमणका कारण खेल गतिविधि ठप्प छन्। झापामा झापा गोल्ड कप, 87 गोल्ड कप र मेची नेत्रालय गोल्ड कप नियमित सञ्चालन हुन्थे, तर यसपालि भएन। स्थानीय प्रदेश र सङ्घ 3 तहको सरकारले भौतिक पूर्वाधार निर्माणमा ध्यान दिएका छैनन् भने अखिल नेपाल फुटबल सङ्घ एन्फाले समेत समन्वयकारी भूमिका खेल्न सकेको छैन। हाम्रो क्षेत्रमा हुने गोल्ड कपहरूलाई उनीहरूको भौतिक पूर्वाधारको निर्माणहरू भयो, त्यसको लागि चाहिँ स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारसँग पनि मतलब अखिल नेपाल फुटबल सङ्घले पहल गर्नुपर्छ। झापामा फुटबल खेलप्रति दर्शकको आकर्षण वर्षेनी बढ्दो छ। बाँसको प्यारापिटमा दर्शक भरिभराउ हुन्छ। उदाहरण, झापा गोल्ड कप प्रतियोगितामा प्यारापिटको क्षमता 7000 को मात्र छ, तर दर्शक 12000 भन्दा बढीको उपस्थिति हुन्छ। स्थायी संरचना नहुँदा प्यारापिट निर्माणमा लाखौँ रुपैयाँ वर्षेनी खर्च हुने गरेको छ। हरेक वर्ष करिब करिब बम्बो प्यारापिट बनाउनको निमित्त के अरे अब 6 देखि 7 लाख रुपियाँ हामीले खर्च गर्दै आएका छौँ होइन। यसको त अब मन लाग्छ अझै बढ्दै जान्छ, तर पनि अब थाई प्यारापिट नहुन्जेलसम्म अब गोल्ड कप हेर्नका लागि दर्शकहरूलाई अब हामीले यो बम्बो प्यारापिटबाट नै चाहिँ व्यवस्थापन गरिराखेका छौँ। कोरोना भाइरसका कारण गोल्ड कप प्रतियोगिता सञ्चालनमा छैनन्। अन्य सानातिना फुटबल प्रतियोगिता समेत बन्द छन्। चाडबाडको समयमा धेरै खेल हुन्थे। खेलेरै पूर्वका खेलाडीले ए डिभिजन क्लबका खेलाडी भन्दा बढी आर्जन गर्थे, तर अहिले खेल गतिविधि नहुँदा सबैभन्दा बढी मार फुटबल खेलाडीले खेप्नु परेको छ। सानो सानो लोकल गेममा पनि खेलाडीले चाहिँ निश्चित मनी खेप अब पूर्वको भागमा चाहिँ खेप भन्छ है। अब मिनिमम एउटा जुनियर खेलाडीले 3-4 हजारदेखि 5000 छ र सिनियर खेलाडीले 10,000 15,000सम्म लिने गरेको छ। अब त्यो नै सबैको रोजीरोटी नै 6-7 महिनादेखि चाहिँ बन्द भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब खेलकुदमा पनि फुटबल खेलाडीलाई चाहिँ सबैभन्दा धेरै मार्न परेको छ। कति वर्षसम्म बाँसको प्यारापिट बनाउने 3 तहको सरकार र एन्फाले भौतिक पूर्वाधार निर्माणमा लाग्ने समय भएन र खेलाडीले प्रश्न गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा। टोकियो ओलम्पिक आयोजकले कोरोना भाइरस विरुद्धको पहिलो प्रभावकारी खोपले 90% बढी सुरक्षा प्रदान गरेको खबरले निकै आशावादी बनाएको जनाएको छ। तर ओलम्पिक आयोजना खोपमा भर नपर्ने आयोजकको प्रश्नोक्ति छ। जापानले ओलम्पिकको परीक्षणका रूपमा अन्तर्राष्ट्रिय जिम्नास्टिक मिटको आयोजना गरेको थियो। यो प्रतियोगिताले खेलाडीमा रहेको कोरोना संक्रमणको डर खुसीमा परिणत भएको उसको भनाइ छ। प्रतियोगितामा जापान सहित चीन, रुस र अमेरिकाका जिम्नास्टिक खेलाडी सहभागी थिए। टोकियोमा रहँदा सबै खेलाडी, प्रशिक्षक र पदाधिकारीको दैनिक PCR परीक्षण गरिएको थियो भने आवत जावत कडा निगरानीमा राखिएको थियो। त्यसो गर्दा कसैको पनि नतिजा पोजिटिभ आएन। प्रतिस्पर्धाका दौरान 2000 दर्शकलाई पनि प्रवेश अनुमति दिएको थियो। जापान आउँदा डराएका एथलिट आत्मविश्वासी र डर रहित भएर फर्किएको जिम्नास्टिक सङ्घले बताएको छ। भाइरसकै कारण टोकियो ओलम्पिक 1 वर्षपछि धकेलिएको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।